प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम दुई सय उन्नाइसको दुई बमोजिम मान्ने मन्त्रीको वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुने मान्ने सदस्यहरूको नाम प्राप्त भएको छ प्रश्नकर्ता मान्ने सदस्यहरूले विषयवस्तुमा केन्द्रित रहि एक मिनटभित्र प्रश्न सोध्न सक्नुहुनेछ सर्वप्रथम श्री गणेश सिंह ठगुन्ना सामान्य सभामुख महोदय नेपाल सरकारले लिम्पियाधुरा लिपुले कालापानी क्षेत्रको सीमा विवाद बारेर सो क्षेत्रमा भारतीय पक्षले निर्माण गरिरहेका सडक लगायत पूर्वाधार निर्माणबारे लिएको अडान स्वागतयोग्य छ जसको म प्रशंसा गर्न चाहन्छु सुगौली सन्धिबाट कायम भएको भारत नेपाल सीमा महाकाली नदीको पूर्व नेपाल र पश्चिम भारतीय भूभाग रहेकोमा लिम्पिया लिम्पियाधुर्बाट निस्कने काली नदी पूर्वको लगभग तिन सय सन्तानब्बे वर्ग किलोमिटर भूभाग विगत साठी वर्षभन्दा अगाडिदेखि भारतीय प्रशासनिक र रान्तिक नियन्त्रणमा छ हाल सो क्षेत्रमा भारतले विगत दस पन्ध्र वर्ष अगाडिदेखि सडक लगायतका पूर्वाधारका कामहरू गरिरहेको छ नेपाल सरकारले सो भूभाग नेपालको भएको र सो भूभागमा एकपक्षीय रूपमा पूर्वाधार निर्माण नगर्न भारत सरकार समक्ष प्रष्ट धारणा राखेको छ जुन स्वागतयोग्य कुरा छ भारत सरकारले सीमा विवाद कोरोनाको समस्या समाधान भएपछि दुई द्विपक्षीय मान्य श्री दिलेन्द्र प्रसाद बडु सम्माननीय सभामुख महोदय धेरै लामो निन्द्रापछि आज बिउजे जस्तो छ एउटा डिप्लोमेटिक नोट पठाएको सुनियो यो उद्घाटन आज उद्घाटन मात्रै भएको हो कहिलेदेखि बन्न सुरु भयो यो सूचना यो सरकारसित थियो कि थिएन त्यति बेला जति बेला यो एग्रिमेन्ट भयो चिन र ने भारतको बिचमा त्यति बेला सुशील कोइराडाको सरकार थियो र उसले अत्यन्त गम्भीर प्रोटेस्ट नोट पठाएको थियो र त्यसपछि आज उद्घाटन हुँदासम्म यो सरकारले के नोट पठाएको छ के लेखेको छ यसको जानकारी अहिले चाहियो यो सरकारको बाटो बन्दै थियो भन्ने कुरा जानकारी यदि छैन भने यसको सूचना माध्यम समाप्त भएका हुन् कि यससित कुनै सूचनाको समाप्त छ कि छैन मैले यसबारेमा यही सदनमा हाम्रोपट्टिको बाटो नबन्ने तर उतातिर युद्धस्तरमा बाटो बनिरहेको र छ महिनापछि कालापानी र लिफुले पुग्दैछ भन्ने कुरा बोल्दा पनि ध्यान आकर्षण नहुने मैले मिडियामा पनि बोलेको छु र सरकार के गरेर रह सुतिरहेको थियो त्यस कारणले सरकारले यसबारेमा जानकारी गराउनु पर्दछ मान्य श्री महंथ ठाकुर सभामुख जी आ, यो प्रश्न पटक पटक लिपियाधूरा लिपु लेख काला पानी को संबंध में पटक पटक आवाज उठी जुलूसर प्रदर्शन भैर तो सब जानकारी तर समस्या को तरफ के, के स्टेप उठाए तो अल्ले जो हमें सुन कि नोटर डिप्लोमेटिक नोटर पठाइक तर समान सर्वप्रथम ये जगह हम कहीं उपस्थिति कि छन लिपियाधुरा को बस्तीहरू देखिन्छ पहिले पनि संसदमा चाहिँ संसदीय सर्वदलीय उसमा यो व्यव आएको थियो यो प्रश्न र त्यसबेला चाहिँ सरकारको एउटा अफिसर चाहिँ नक्साहरू लिएर ब्रिफ गर्न आएको थियो त्यहाँ बस्ती देखिन्छ म प्रश्न गर्दाखेरि डिस्कसनमा छलफल हुँदाखेरि ती बस्तीहरूको सम्बन्ध भारत सरकारसँग छ मान्य श्री सरिता गिरी साम सभामुख महोदय समस् लिपुलेख को बारे में जो समस्या अभी अगड़ी आकस में मंत्रीजी भन्न कूटनैतिक मध्यम समस्या को समाधान करने जो कुरा सही हो तर प्रश्न के होने यो भारत र नेपाल बीच में नब्बे प्रतिशत बॉर्डर को डेमा केकेशन भैस के बाकी समस्या अल्लेम कमाधान भरा धरें पुरानो समस्या छो ए अति राजनीतिकीकरण को विषय वस्तु तो सरकार ने बना खोज होने रोसरो प्रश्न अब लिबुलेक को जो विवाद के देखिश त्रिपक्षीय समस्या को रूप में अगड़ी आगे लिबुलेकारी त्यसको बारेमा भारतलाई डिप्लोमेटिक नोट त पठाएको ठिक छ तर चिनलाई पनि डिप्लोमेटिक नोट सरकारले पठाएको छ कि छैन भा किनभने यो लिपुलेको बारेमा जुन सहमति भएको छ त्यो भारत र चिनको बिचमा भएको छ जुन कि परराष्ट्र मन्त्रीजीले आफ्नो प्रस्तुतिमा भन्नुभयो त्यसले गर्दा यसमा चाहिँ दुवै पक्ष अरू दुवै छिमेकी देशसँग चाहिँ कुटनीतिक प्रयासको आवश्यकता छ मान्य श्री दुर्गा पौडेल सामान्य सभामुख महोदय uh, मान्य मन्त्रीजीले प्रस्तुत गरेको विषयमा कुटनीतिक नोट प्रस्तावित गरिसकेपछि त्यसको व्यवस्था गरेको कुरा यहाँ जाहेर भयो त्यसले गर्दा अहिले त्यो टेरेको अवस्था देखेन इन्डियाले टेरेको अवस्था देखेन मिचेरै लैजान कोसिस गरेको देखियो त्यसैले अबको अवस्थामा अन्तर्राष्ट्रियकरण गरेर जानुपर्छ अन्तर्राष्ट्रिय अदालतमा तान्नुपर्छ त्यसको निम्ति सरकारको के धारणा छ त्यो बुझ्न चाहन्छु धन्यवाद श्री प्रेम सुवाल सभामुख महोदय दक्षिण एसियामा भारतको नीति आक्रामक र शत्रुतापूर्ण छ बेलायती उपनिवेशवादको प्रभावमा रहेको भारत अहिले अमेरिकी साम्राज्यवादको प्रभावमा छ सन् उन्नाइस सय बयासठीमा अमेरिकाले भारतलाई चिन विरुद्ध लडायो अमेरिकाले नै भारतलाई बङ्गलादेश टुक्रा गर्न र सिक्किम लिन लगाएको हो अहिले अमेरिका र भारत मिलेर नेपाललाई एमसिसी सम्झौता गर गराउँदैछ यसले कुन कुन देश समाप्त हुने हो सरकारको सचेतता खोइ सन् दुई हजार आठदेखि भारतले नेपाली भूमि मिचेर निर्माण गरेको सडकबारे सरकारले के के गरेको छ अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिएको खोइ धन्यवाद मान्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन सम्माननीय सभामुख महोदय माननीय पराष्ट्र मन्त्रीज्यूको भनाइबाट नै के थाहा भयो भन्दाखेरि सरकारलाई दुई हजार बाह्रदेखि नै यो सडक बन्दै थियो भन्ने कुरा सरकार हे कुरा के हेरेर बस्यो यो आज एक रातमा बनेको होइन भन्ने कुरा प्रष्ट भइसकेको छ र त्यति मात्र होइन गत नोभेम्बरमा जब भारतले नयाँ नक्सा प्रकाशित गर्यो कि त्यसपछि हाम्रो संसदीय समितिले सरकारलाई भनेको छ हाम्रो पनि नयाँ नक्सा प्रकाशित गर्नु पऱ्यो भनेर सरकार किन सुतेर बस्यो त्यस कारण म खेद व्यक्त गर्न चाहन्छु दु व्यक्त गर्न चाहन्छु कि भर्खरै दुई अढाई महिना अगाडि उप प्रधानमन्त्री रक्षा मन्त्री पनि त्यस क्षेत्रमा भ्रमण गरेर आउनुभयो त सरकार यो सब कुरा किन ढाकछोप गरिराखेको छ सरकार सीमा जस्तो हाम्रो सार्वभौमिकता जस्तो विषयमा किन उदासिन बनिराखेको छ चा? किन चाहिँ यो ढाकछोप गरेर लुकाउने छिपाउने काम गरिराखेको छ म अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु खेद व्यक्त गर्न चाहन्छु र सरकारले अब प्रेस नोट दिएर केवल लेखेर मात्र होइन यसलाई प्रधानमन्त्री प्रधानमन्त्री तहमा पनि कुरा होस् भएन मान्य श्री भीमबहादुर रावल सामान्य सहमुख महोदय सर्वप्रथम म नेपाली भूमिमा भारतले अतिक्रमण गरेकोमा सम्पूर्ण नेपाली जनताको तर्फबाट त्यसको निन्दा गर्न चाहन्छु भत्सना गर्न चाहन्छु त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध छ असल छिमेकी नीतिको विरुद्ध छ र त्यो आजको सभ्य समाजको विरुद्ध छ त्यसकारण त्यो काम तुरन्त बन्द होस् र त्यहाँबाट भारतीय सेना फिर्ता होस् भन्ने म माग गर्न चाहन्छु र त्यो भारतीय सेना फिर्ता गर्नेतर्फ नेपाल सरकारले के गरिरहेको छ म त्यो प्रश्न गर्न चाहन्छु र दोस्रो भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ त्यो गाह्रो यहाँ आओस् यो सम्मानित सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ भन्ने मलाई विश्वास छ धन्यवाद मान्य श्री मिनेन्द्र प्रसाद रिजाल रिजालुख महोदय सभामुख महोदय परराष्ट्र मन्त्रीजीले दुई हजार पन्ध्रमा सरकारले प्रोटेस्ट नोट पठायो भन्नुभयो त्यतिखेर प्रधानमन्त्री को थियो उहाँलाई सम्झना भएन अहिले पार्टीको अध्यक्ष दुवैजनाको नाम भन्नु उहाँलाई सहज भयो किनभने लामो स्मृति उहाँहरूसँग छैन यसकारण छैन कि हिजो सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र सुशील कोइरालाको देशभक्तिमाथि लान्छना लगाएर सरकार बनाएको थियो त्यही चिज बोकेर आउनु भएको छ अब अलि अगाडि सीमा अतिक्रमण भयो सीता सीमा अतिक्रमण हुँदा सरकारको कम्युनिस्ट पार्टीका दुईवटा मोर्चा तयार भयो एउटा मोर्चा गाली गर्ने अर्को मोर्चा त्यसलाई डिफेन्ड गर्ने त्यस्तै एमसिसीमा एउटा मोर्चा एमसिसीलाई सत्त सराब गर्ने अर्को मोर्चा एमसिसीलाई बोकेर हिँड्नुपर्छ भन्ने यसमा पनि सरकार दुईवटा मोर्चा खडा गरेर बस्ने हो कि पराष्ट्र मन्त्री के गर्न चाहनुहुन्छ संसदसँग कहाँ सहयोग चाहनुहुन्छ विपक्षी दलहरूले सहयोग गरिरहेको छ भन्नु हो अब गर्ने के हो त्यसका लागि त्यो भन्नुहोस् खालि यो प्रोटेस्ट नोट पठाउँछौँ यसो गर्छौँ भन्ने मात्रैले पुगेन मान्य श्री अनिल कुमार झा सामान्य सभामुख महोदय दुई हजार पाँच दुई हजार आठ दुई हजार चौध दुई हजार पन्ध्रदेखि लिएर यो दुई हजार उन्नाइससम्म नेपाल सरकारलाई त्यो भेगमा के भइरहेछ भन्ने कुरा थाहा छ भन्ने कुरा परराष्ट्र मन्त्रीज्यूको वक्तव्यबाट थाहा भयो माननीय मोहन ठाकुरज्यूले अघि राख्न राखिरहनु भएको विषयलाई जोड्दै म के यहाँ जानकारी चाहन्छु परराष्ट्र मन्त्रीज्यूबाट भने के यो डिप्लोमेटिक च्यानलबाट पत्राचार भइरहेको र निगोसिएसन भइरहेको कुरा लाई छोडेर अब यो वक्तव्यबाजी र जुलुस नाराले समस्या समाधान गर्ने वा अघि साथीहरूले भन्नुभयो जस्तै यसको सैन्य समाधान खोज्नेतिर देश जाँदैछ कि डिप्लोमेटिकै च्यानलबाट खोज्ने हो

भारतले हालसालै नेपाली भूभाग प्रयोग गरी मान सरोवरसम्म जाने बाटो एकलोटी रूपमा निर्माण गरेको भन्ने सम्बन्धमा नेपाल सरकारले हालसम्म गरेका कामहरूको जानकारी मान्य मन्त्रीज्यूले संसदमा दिनुभएकोमा म धन्यवाद टक्न चाहन्छु सन् अठार सय सोह्रको सुगौली सन्धिले काली नदीको पूर्वतर्फको भाग नेपालको भन्ने कुरामा कुनै विवाद देखिँदैन हाम्रो अखण्ड सार्वभौम भूमि लिपुलेकबाट एक भारतले एकलौटी रूपमा बाटो बनाउने हाम्रो सार्वभुता आक्रमण हो तसर्थ द्विपक्षीय बहुपक्षीय वार्ता सम्वादका माध्यमबाट समस्याको समाधान गर्न प्रयास युद्ध स्तरमा सरकारले गरोस् र यदि समाधान हुन सकेन भने संयुक्त राष्ट्रसँग र अन्तर्राष्ट्रिय अदालतसम्म पनि यो विषयलाई पुर्याउने दिशातर्फ सरकारले प्रयत्न गरोस् धन्यवाद श्री पुष्पा भूषाल गौतम सामान्य सभामुख महोदय सभामुख मार्फत माननीय पराष्ट्र मन्त्रीजीलाई प्रश्न सुगौली सन्धि हाम्रो सबभन्दा बलियो प्रमाण हो अठार सय सोह्रमा भएको सुगौली सन्धिको बुदा नम्बर पाँचमा लिम्पियाधुरा कालापानी लिपुलेख नेपालको भनेर प्रष्ट लेखिएको छ तर नेपाल सरकारको मन्त्रीमण्डलको भूमि सुधार मन्त्रीज्यूले लिम्पियाधुरा नेपालको नक्सामा छैन भनेर उहाँले गैर जिम्मेवार अभिव्यक्ति दिनुभएको छ एउटा मन्त्रीको यो गैर जिम्मेवार अभिव्यक्तिको जिम्मा अब मन्त्रीमण्डलको अध्यक्ष नेपाल सरकार र माननीय पराष्ट्र मन्त्रीले लिने कि नलिने धन्यवाद मान्य श्री जनार्दन शर्मा सभामुख महोदय <laughs> भारतले नेपाली भूमिमा गरेको हस्तक्षेपको घोर भर्सना गर्दछु र नेपाल सरकारले डिप्लोमेटिक नोट जारी गरेको कुरा सुनियो र यो विगत लामो समयदेखि यो चल्दै आएको समस्यालाई रहेको समस्यालाई समाधान गर्न डिप्लोमेटिक नोट मात्रै काफी छ कि समग्र उपायहरू लिएर अगाडि बढ्नुपर्छ म सरकारलाई अनुरोध गर्न चाहन्छु सबै उपायहरू अगाडि बढाएर र सबै प्रमाणका आधारमा अगाडि बढ्नुपर्छ चिन र भारतको सम्झौता मे पन्ध्र दुई हजार पन्ध्रमा भएको सम्झौताको बारेमा भएको सम्झौताले डिप्लोमेटिक नोटपछि के भएको छ त्यो पनि जानकारी गराउनमा अनुरोध गर्छौँ चिनलाई पनि यस खालको त्रिदेशीय एउटा तिन चिनसँग पनि यो खालको त्यो सहमतिका विरुद्ध आपत्ति जनाउनुपर्छ भन्ने मेरो भनाइ छ धन्यवाद मान्य श्री गगन कुमार थापा महोदय भारतको हस्तक्षेप अतिक्रमणको घोर भत्सना गर्दछु केही समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो के त्यो तीर्थयात्रा थियो थिएन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बिचमा के काम गर्यो भारतले त प्रश्न बनिसक्यो हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब सङ्क्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो हाम्रो भूमिमा एक इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रष्टसँग भन्ने भारतको यो दादागिरी र चिनको न्यानो सहयोगको प्रतिरोध गर्न नेपाली काङ्ग्रेस सिङ्गो नेपाली जनता तयार छ सरकारले हामीबाट के सहयोगको अपेक्षा गरेको छ हामी जान्न चाहन्छु धन्यवाद मान्य श्री सुरेन्द्र प्रसाद पाण्डे सभामुख महोदय अहिले uh, जुन विषयमा हामी छलफल गरिरहेका छौँ सबभन्दा पहिला त म यो नेपाली भूमिमा जुन निर्माण भएको सडकको कुरा छ म त्यसमा आपत्ति व्यक्त गर्न चाहन्छु निन्दा गर्न चाहन्छु सरकारले यसबारेमा जो स्टेटमेन्ट राखेको छ त्यसलाई धन्यवाद भन्न चाहन्छु तर म एउटा कुरा के भन्न पनि चाहन्छु भने खालि खास खास घटनाहरूमा मात्रै स्टेटमेन्ट दिएर हामी चुप लागेर बस्ने जुन खालको समस्या छ यसलाई हामीले रेगुलर एउटा निष्कर्षमा पुर्याउनको लागि गरिनुपर्ने नियमितका प्रयासहरू के भए भन्नेतर्फ पनि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु खालि एउटा घटना आउँछ स्टेटमेन्ट दिन्छौँ त्यसपछि हामी शान्त भएर बस्छौँ बाँकी कुनै प्रयासहरू हुँदैन फेरि अर्को घटना आउँछ फेरि हामी खालि स्टेटमेन्ट दिने खालको स्थितिमा मात्रै छौँ त्यसो भए यसतर्फ सरकारले नियमित के प्रयास गर्छ र यस पछिका योजनाहरू के निर्माण गर्छ त्यसको बारेमा म सदनलाई जानकारी गराउनको पनि माग गर्दछु धन्यवाद मान्ने सदस्यहरू अब मान्ने परराष्ट्र मन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु मान्य सदस्यहरू तपाईँहरूको रेकर्ड भयो यो दलीय आधारमा मुख्य सचेतक प्रमुख सचेतकसित सल्लाह गरेर गरिएको कुरा हो यो विषय परिस्थितिलाई ख्याल गरेर धन्यवाद उपयुक्त समयमा छलफल हुन्छ मेरो ध्यान आकर्षण भयो मान्य सदस्य मान्ने मन्त्री सम्मानीय सभा महोदय छलफलमा भाग लिनुहुने र छलफलमा थप भाग लिन पाऊँ राम्रा कुराहरू राख्न पाउँ भन्ने सबै मान्य सदस्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले अघि पनि भनेको थिएँ वास्तवमा यसले सरकारलाई एउटा स्ट्रेन्थ दिएको छ राष्ट्रिय हितका सवालमा अझ दृढतापूर्वक अगाडि बढ्न र एउटा परिणाम निस्किने गरी काम गर्नको निम्ति भन्ने म आग्रह गर्न चाहन्छु सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु यो निर्माण कार्यको बारेमा सरकारलाई थाहा नहुने भन्ने प्रश्नै भएन र हामीले त्यसको बारेमा यो समस्याको समाधान सीमा समस्याको समाधानको बारेमा पटक पटक प्रयासहरू गर्दै आएको पटक पटक हामीले वार्ताका निम्ति मितिहरू प्रस्तावित गरेको र जुनसुकै लेभलमा चाहे त्यो दुवै देशले स्वीकार गरेको पराष्ट्र सचिव लेभलमा या पराष्ट्र मन्त्री लेभलमा या त्योभन्दा माथिल्लो लेभलमा या पोलिटिकल लेभलमा ट्र्याक वान ट्र्याक वान पोइन्ट फाइभ या ट्र्याक टू जुनसुकै लेभलबाट पनि कुराकानी गर्नका लागि हामी तयार रहेको हामीले पटक पटक बताउँदै आयौँ केही इन्फर्मल कुराकानीहरू नभएका पनि होइनन् यसबिचमा सामान्यतया गएको फेब्रुअरी महिनाको लास्टतिर बैठक बस्न सक्ने दिशातिर हाम्रा छलफलहरू अगाडि बढेका थिए तर कोरोनाको महामारीसँगै हाम्रा ध्यानहरूलाई स्वाभाविक रूपले यो महामारीको विरुद्ध केन्द्रित गर्नुपर्ने अवस्था सृजना भयो त्यस कारणले गर्दा त्यो बैठक हुन सकेको थिएन छैन तर पनि मलाई के विश्वास छ भने यस्ता समस्याहरूको समाधान कुटनीतिक माध्यमबाटै गर्न सकिन्छ सरकारले त्यसको दृढ विश्वास लिन्छ हिजो भारतीय विदेश मन्त्रालयका प्रवक्ताको हाम्रो प्र वक्तव्य आइसकेपछिको एउटा प्रतिक्रिया छ जसमा उहाँहरूका आफ्ना क्लेमहरू उल्लेख गर्दा गर्दै पनि कोरोना पछि हामी चाहिँ वार्ताको टेबलमा बस्न तयार छौँ भन्नुभएको छ त्यसले गर्दा कुटनीतिक माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने कुरामा सरकारको दृढ विश्वास रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु प्रतिपक्ष दलका मान्य सदस्यहरूले भन्नुभएको छ सरकार कस्तो खालको सहयोग चाहन्छ यही यस्तै खालको सहयोग नै हो यहाँहरूको निरन्तर साथ रहोस् यस्ता प्रश्नहरूमा बलियो राष्ट्रिय एकता होस् यस्ता प्रश्नहरूलाई यो दल र त्यो दलको नभनियोस् म आग्रह गर्न चाहन्छु मैले तत् नेपाल सरकारले दुई हजार पन्ध्रमा चाहिँ प्रोटेस्ट गर्यो भने मैले कुनै दल विशेषको नाम लिइनँ ना। माननीय सदस्यले सुशील कोइरालाको नाम लिनुभयो मेरो पनि आदरणीय दाजु र स्वर्गीय प्रधानमन्त्री तर मान्य सदस्यले यो बिर्सिनुभयो क्याएर त्यो संयुक्त सरकार थियो र त्यो संयुक्त सरकारमा पराष्ट्र मन्त्री तत्कालीन नेकपा एमालेका नेता महेन्द्रबहादुर पाण्डे पनि हुनुहुन्थ्यो त्यसमा यस्ता प्रश्नहरूमा धेरै संवेदनशीलता ल्याउने र राजनीतिकरण गर्ने काम गर्नु उचित हुँदैन भन्ने म ठान्दछु यो साझा समस्या हो र साझा समस्यालाई साझा ढङ्गले नै समाधान गर्न सकिन्छ यसमा मैले सत्तापक्ष प्रतिपक्ष केही हेरेको छैन सिङ्गो देश यस यसमा युनिफाइड छ अघि एकजना मान्य सदस्यहरूले खेद व्यक्त गर्नुभएको नेपालको टेरिटोरी मिचियो भनेर खेद व्यक्त गर्नुभएको होला टेरिटोरी फर्काउनका निम्ति लडिरहेको सरकारको बारेमा त पक्कै पनि उहाँले खेद व्यक्त गर्नुभएको होइन होला नभए गलत निशानामा लाग्यो उहाँको ऊ भन्ने लाग्छ मलाई यो नब्बे प्रतिशत समाधान भयो बाँकी समाधान भएन यसलाई प्रतिशतमा हेर्न मिल्दैन मुलुकको सिमाना खण्डीकरण गरेर नब्बे प्रतिशत मिलेको दस प्रतिशत बाँकी रहेको भन्ने हुँदैन निश्चय नै सत्य के हो भनेदेखि संयुक्त आयोगले काम गर्दै आयो दुई हजार सातसम्म उन्नाइस सय नब्बेको दशकदेखि र एक सय बयासी थान स्ट्रिप नक्साहरू तयार भए तर सुस्ता र कालापानी काला क्षेत्र कालापानीको गर्भ्याङदेखि माथि नापी नक्सा नै नापी नै हुनु पाएन भएन त्यसो भइसकेपछि सन् दुई हजार सातदेखि दुई हजार चौधसम्म दुई देशको सीमा समस्याको समाधानका सन्दर्भमा कुनै काम भएन किनभने जोइन्ट कमिसनको म्याद सकिएको थियो सन् दुई हजार चौधमा फेरि चाहिँ जोइन्ट टेक्निकल कमिटीको दुई हजार चौधमा नेपाल भारत पराष्ट्र मन्त्री इस्त, स्तरीय जुन जोइन्ट कमिसन छ त्यसले बान्ड्री वर्किङ ग्रुप बिडब्लुजी बनाएर त्यसले काम गरिरहेको छ मित्र राष्ट्र भारतको आग्रह छ त्यो एक सय बयासी थान स्ट्रिप नक्सामा हस्ताक्षर गरौँ त्यो टुङ्गिएको विषय हो भनेर तर नेपाल सरकारले सुस्ता र कालापानी लगायतका समग्र क्षेत्रहरूको टुङ्गो नभइकन अहिले हामी हस्ताक्षर गर्न सक्दैनौँ भनेर भनेका छौँ त्यस यो प्रतिशतमा हेर्ने विषय हो जस्तो मलाई लाग्दैन ने, नेपालको सिमानाको कुरा समग्रतामा हेर्नुपर्छ सरकार त्यस मामलामा क्लियरै छ लिपिलेखको बारेमा चिनलाई पनि हामीले त्यति बेला पत्राचार गरेका छौँ र त्यस यतापट्टिका थुप्रै कुराकानीहरूमा चाहिँ चिन लिपुलेको सन्दर्भ नेपालको दृष्टिकोण चिनलाई प्रष्ट पार्ने कामहरू गरिएको अवस्था छ यसबाहेक यसमा उदासीन हुनुपर्ने ढाकछोप हुनुपर्ने कुनै प्रश्न नै भएन सेना फिर्ताको सन्दर्भमा सामान्य प्रधानमन्त्रीले औपचारिक रूपमा आह्वान गर्नुभएको छ कालापानीमा रहेको नेपाली के अरे नेपाली भूभागमा रहेको भारतीय सेनालाई चाहिँ से फिर्ता गर्नको निम्ति उहाँले औपचारिक रूपमा सार्वजनिक रूपमै पनि आह्वान गर्नुभएको छ नक्साको बारेमा विभिन्न समितिहरूले र यही सम्मानित सदनमा पनि प्रश्नहरू उठेको छ र सरकारलाई निर्देशन प्राप्त भएको छ सरकारले त्यो निर्देशन अनुसार काम गर्नेछ सा। नक्सा सार्वजनिक गर्नु अगाडि त्यसको समग्र प्राविधिक पक्षहरू एक इन्च पनि बढी हुन एक इन्च पनि तल हुन नहुने सबै कुराहरूलाई पर्याप्त तयारी गरेर र सम्पूर्ण कुरालाई चाहिँ चेक जाँच गरेर सार्वजनिक गर्नुपर्ने भएको हुनाले केही समय लागेको हो सम्मानित सदनको र संसदका विभिन्न समितिहरूले दिएको निर्देशन अनुसार नै सरकारले नक्सा सार्वजनिक गर्ने कुरामा कुनै समस्या रहने कुरा भएन यस सम्बन्धमा एउटा नेपालको नक्साको बारेमा एकजना मन्त्रीज्यू मा, को अभिव्यक्तिलाई लिएर कमेन्ट गरिएको छ म मान्य सभामा हुँदै म जानकारी गराउन चाहन्छु अहिले नेपालले प्रचलनमा ल्याएको दुई हजार बत्तिस सालदेखि प्रचलनमा रहेको राजनीतिक नक्सामा चाहिँ लिपुलेक र कालापानी भूभाग समेटिएको छ त्योभन्दा पश्चिमको भूभाग समेटिएको स्थिति छैन त्यो वर्तमान सरकारले गरेको होइन यो कुरा यक्का राख्न अथवा यस सम्बन्धी जानकारी लिनलाई पनि म आग्रह गर्न चाहन्छु र धेरै मान्यजीहरूले एउटा समग्र खालि एउटा औपचारिक पत्राचार अथवा वक्तव्य या डिप्लोमेटिक नोटहरू पठाउने मात्रै नभएर समग्र संयन्त्रहरू परिचालित गरियोस् सबै खालका उपायहरू अवलम्बन गरियोस् भन्ने जुन आग्रह गर्नुभएको छ त्यसलाई सरकारले एउटा महत्त्वपूर्ण मार्गदर्शनको रूपमा लिएको छ यहाँहरूको यो सुझावलाई ध्यानमा राखेर रा। हामी सबै खालका कुटनीतिक प्रयासहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र नेपाली जनताको भावना अनुसार नेपालको सार्वभौम सत्ता राष्ट्रियता राष्ट्रिय अख भौगोलिक अखण्डता स्वाभिमान र राष्ट्रिय हितको रक्षाका निम्ति दृढतापूर्वक अघि बढ्ने विश्वास म सम्मानित सम्मानित सदनमा प्रस्तुत गर्न चाहन्छु सम्मानित सभा महोदय मार्फत र यति भनेर आफ्नो भनाइहरू टुङ्ग्याउँछु धन्यवाद मान्य सदस्य अब यो छलफल समाप्त भयो फेरि अर्कोचोटि यसलाई छलफल गरौँला मान्य सदस्य